हाम्रो हिमालको योगदान छ, हाम्रा हिमालहरूले दिएको ओस, हाम्रा हिमालहरूले दिएको पानीको ससाना कणहरू जो हावामा पठाइएको छ त्यसको असर छ, जसले गर्दा पुरै ड्राई भएको हुँदैन। यसर्थ मैले संयुक्त राष्ट्रसङ्घका यस सम्बन्धमा काम गर्ने लिडरहरू, लिडिङ पर्सनालिटिज अफ द युनाइटेड नेसन्स जसले इन्भाइरोमेन्टको सम्बन्धमा काम गर्छन्, उनीहरूलाई मैले के हो माउन्टेन, माउन्टेन क्लाइमेट के हो र किन नेपालमा माउन्टेन छन्, हिमाल नेपालमा मुख्य रूपमा होला, सबभन्दा धेरै त नेपालमा छ, नेपालको 70% भूभाग हिमाल छ, यो खालि नेपालका लागि मात्रै महत्त्वपूर्ण छैन र हामीले हिमालको क्लाइमेट भनेको हाम्रा लागि होइन, हाम्रो निम्ति मात्रै होइन, यो विश्वका लागि, त्यस कारण विश्वले यसमा बुझ्नु पर्दछ भनेर मैले इन्टरनेसनल फोरममा अथवा अरू युएनका रेस्पोन्सिबल व्यक्तिहरूसँगका भेटमा सबै ठाउँमा यसलाई उठाएको छु र यसै प्रयोजनका लागि हामीले सन् 2020 अहिलेभन्दा 2 वर्ष अगाडि हामीले सगरमाथा संवाद यो आयोजना गर्न खोजेका थियौँ, एभरेस्ट डायलग भनेर त्यसलाई आयोजना गर्न खोजेका थियौँ, तर त्यो COVID-19 कारणले डिस्टर्ब हो र गएको सेप्टेम्बरमा हामीले आयोजना गर्न खोजेका थियौँ, तय पनि भएको थियो, अनफर्चुनेटली हामी जुलाईतिरै गयौँ होला, जुलाईतिरै सरकारबाट हटेपछि कसले सोच्ने वातावरण, कसले सोच्ने के पैसा बाहेक अरू नसोच्नेहरूका हातमा सरकार पुगेपछि के को वातावरण के को के त्यो सबै टुङ्गियो कुरा, त्यसकारण अहिले यी सब कुराहरूतिर सरकारका मान्छेहरूको मलाई थाहा छैन केही रुचि छ कि छैन, नलेज छ कि छैन, उहाँहरू हेर्नुहुन्छ कि हुन्न, मैले देखेको के हो भने ब्युरोक्राट्सले ड्राफ्ट गरिदिएका फर्मेटभित्रका स्टेटमेन्ट पढी बाँची गरिदिने सम्मको काम गर्ने खालको स्थिति बनेको देख्छु, त्यसबाट हामीले अलिकति माथि उठ्न जरुरी छ र हामी हरेक नागरिक यसमा सजग हुन जरुरी छ, सचेत हुन जरुरी छ र यसको समग्र अर्थ र महत्त्व बुझ्नु जरुरी छ।